गुल्मीमा स्थानीयको पहलमा निशुल्क प्राविधिक शिक्षा सुरु गरिएको छ। धार्मिक महोत्सवबाट संकलन भएको रकमबाट निशुल्क प्राविधिक शिक्षा सुरु गरिएको हो। जिल्लाको मालिका गाउँपालिकामा रहेको मालिका माध्यमिक विद्यालयले गत वर्ष आयोजना गरेको धार्मिक महोत्सवबाट 73 लाख रुपियाँ संकलन भएको थियो। उक्त रकमबाट यस वर्षदेखि प्राविधिक क्षेत्रको बाली विज्ञान विषयको पढाइ निशुल्क सुरुवात भएको हो। कक्षा 9 मा सुरु भएको बाली विज्ञान विषयमा अहिले 46 जनाले अध्ययन गरिरहेका छन्। बाली विज्ञान विषयको सडक रूपमा गुल्मी जिल्लामा 7 वर्ष मालिका मावि को एउटा दरुन्दी यहाँ अथवा यो कोठा यहाँ प्राप्त भएको छ र यो मालिका गाउँपालिकामा प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान यही विद्यालय मात्रै सञ्चालन छ र हामीले अहिले तत्कालै 2 वटा दरुनी प्राप्त गरेका छौँ, एउटा प्रशिक्षक अर्को सहायक प्रशिक्षक गरेर। यसबाट प्राविधिक शिक्षाका लागि मालिका क्षेत्रका विद्यार्थीलाई चर्को मूल्य तिर्नुपर्ने बाध्यता हटेको छ। जिल्ला सदरमुकाम तम्घास वा बुटोल सहर नझरी सम्भव नभएको प्राविधिक शिक्षा अहिले आफ्नै गाउँमा निशुल्क उपलब्ध हुँदा स्थानीय विद्यार्थी निकै खुसी छन्। कृषि प्राविधिक शिक्षा पढ्न पाउँदा म एकदम खुसी छु, किनकि यस शिक्षाले आफ्नो दैनिक जीवनमा गरेका साइन्टिफिक कारणहरू थाहा पाउन सकेकोमा म खुसी छु। च्याउ खेतीको उत्पादन कसरी गर्छन्, गोपी लाउने बिरुवाहरू कसरी उमार्छन् भन्ने आदि कुरा सिक्यो। अभिभावक र स्थानीयको साथ पाएमा प्राविधिक शिक्षालाई विस्तार गर्दै लैजाने विद्यालयको योजना छ। विद्यार्थीले प्राविधिक शिक्षा किन पढ्ने भन्दाखेरि हामीले चाहिँ कुनै पनि कुरा सिकिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्नको लागि हामीलाई चाहिँ प्र्याक्टिकल ज्ञान चाहियो। हामीले चाहिँ व्यवहारमा चाहिँ पढिसकेका कुरालाई व्यवहारमा कसरी लागू गर्ने त अथवा लागू गर्दाखेरि त्यो कसरी लागू हुन्छ त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ विद्यार्थीले प्राविधिक शिक्षा पढ्नै पर्ने चाहिँ म देख्छु। प्राविधिक शिक्षाको एउटा मात्रै एकदम विशेष फाइदा भनेको के भनेपछि, जस्तो हामीले चाहिँ अप्राविधिक पढ्दाखेरि हामीले सैद्धान्तिक कुराहरू मात्रै थाहा पाउँछौँ, त्यसलाई भोलि व्यवहारमा कसरी लागू गर्ने त भनीसँग हामीसँग आइडिया हुँदैन। तर प्राविधिक शिक्षामा चाहिँ हामीले पढिसकेका कुरा व्यवहारमा लागू गर्ने कसरी त, त्यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा कसरी लागू सैद्धान्तिक शिक्षा भन्दा व्यावहारिक तथा प्राविधिक शिक्षाको महत्त्व बढ्दै गएको समयमा स्थानीयहरूकै सक्रियतामा प्राविधिक शिक्षाको सुरुवात हुनुले सकारात्मक सन्देश दिएको छ। अब तल्लो तहबाट नै प्राविधिक शिक्षाको निशुल्क पढाइ सुरु गर्न सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरो।